यहाँ त कस्तो भने म मन्त्री भएर यहाँ यो सिटमा बसिराखेको छु, मैले बोल्नु मिल्छ कि मिल्दैन? तर बोल्नुपर्छ, दुई दिन बसे पनि मैले बोल्नुपर्छ। यहाँ त लाखौँ करोडौँ घुस खाने मान्छे राष्ट्रवादी खाएन भने अराष्ट्रवादी हुँदो रहेछ। खाए राष्ट्रवादी, नखाए अराष्ट्रवादी। मैले जनता हुँदाखेरि देखेको यो देश, सांसद हुँदाखेरि यो देखेको यो देश र मन्त्री हुँदाखेरि देखेको यो देश फरक फरक छ। यहाँ त घुस खुवाउनु जान्नु पर्दैन रहेछ, सिकाउनु आउँदो रहेछ, सिकाउनु आइँदो रहेछ। अनि घुस खाएन भने उसको निन्द्रा हराम भएर त्यसको विरुद्धमा लाग्दो रहेछ। ठुला ठुला घुसको अफर भएको दिन अध्यारो कोठामा मलाई लाग्यो कि म साँच्चै मन्त्री नै भएको हो जस्तै लाग्यो। अहिले पनि लाग्दैन, मेरो बाउको सपना थिएन, मेरो बाजेको सपना थिएन मेरो नातिलाई मन्त्री बनाउँछु भनेर म भएँ। अहिले पनि म सपनामा पनि मन्त्री भएको देख्दिनँ, घरिघरि आफ्नै नजिकको मान्छेले मन्त्रीज्यू भन्दा म झस्किन्छु, कस्तो अनौठो मन्त्री म। ठिकै त हो, देशको दुःखको लागि सेवा गरियो, फेरि राजनीति निश्चित छैन, जीवन त मरेर जाने हो, अन्तमा त रिटायर जीवन बिताउनै पर्छ, यति मात्रै यो दिमाग खेल्ने बित्तिकै मन्त्री सिद्धिहालिँदो रहेछ, सिद्धि नै हालिँदो रहेछ। यो सारा विसङ्गतिलाई अब हामीले चिर्नुपर्छ सबै ठाउँबाट। हाम्रो आजको सबभन्दा ठुलो शत्रु नै भ्रष्टाचार हो। भ्रष्टाचारले समाजको तल्लो तहसम्म जरा गाडेको छ। हाम्रो संस्कृतिमा भ्रष्टाचार छ, हाम्रो सोचमा भ्रष्टाचार छ, हाम्रो रगतमा भ्रष्टाचार छ। जबसम्म भ्रष्टाचार र अशिक्षाको विरुद्धमा हामी सिओ बनेर उत्रिदिनौँ भने हामी सुखको सपना नदेखे पनि हुन्छ। हामीले आज बिहानदेखि मेरो विरुद्धमा आइराखेको छ, आइराखेको छ छ्यापच्याप्ती। यहाँ चाहिँ मिडियालाई चाहिँदैन सत्य कुरा, अनि सम्झिन्छु पशुपतिनाथ, तिमीलाई राम्रो देख्न चाहने कोही छैन यो समाजमा। तिमीलाई अहिलेसम्म पापीहरूले लुछाचोरी गिद्धले सिनो लुछे जस्तै लुछ्यो। तिम्रो पक्षमा म लड्छु, आजदेखि लडाइँको घोषणा भयो, म सबै कुरा त्याग्छु। पाण्डवले पनि सारा कुरा त्यागेर वनवास गएकै थियो, त्यागदिन्छु मन्त्री केही पनि हलो जोत्छु गएर, तर तिम्रो पक्षमा म लड्छु भन्ने सङ्कल्प भित्रभित्रै जाग्दैछ क्या बिहानदेखि। तिस वर्ष यताकै पशुपतिनाथ आज सफा भयो भन्छन् सबैले, अब त्यसलाई कन्टिन्यू सफा कसरी गर्ने? विश्व सामु हाम्रो संसारभरिको हिन्दूहरूको आराध्य, संसारको सांस्कृतिक धार्मिक एउटा स्थायी नरम कूटनीतिक पुलको रूपमा कसरी स्थापित गर्ने, संसारभरिको मान्छेलाई कसरी ल्याउने भनेर म लागेको छु। तर त्यहाँ मान्छेले हेर्न सकेन। संसदमा पटक पटक कुरा उठाइँदैछ, पत्र पत्रिकाले लेख्नु थालिएछ, बधाई छ। यो त भीमसेन थापा सेरिएको देश हो नि त, यो देश भीमसेन थापा मारिएको काटिएको रेटिएको देश हो नि त यो। तर जति दिन टिक्छु तपाईँको घुस चाहिँ मलाई कसैको बिचाइ, पशुपतिनाथको जग्गा तिलगङ्गा क्षेत्रको झन्डै झन्डै 200 घर चाहिँ ठ्याक्कै मलाई थाहा छैन, 150 भन्दा माथि अव्यवस्थित बस्ती रहेछ। पूर्व मन्त्री बलबहादुर केसीले एउटा निर्णय गर्नुभएको रहेछ, यो अव्यवस्थित जग्गालाई मुआवजा दिएर उठाउने, पशुपति क्षेत्रकै गोठाटारमा लगेर उनीहरूलाई स्थापित गर्ने भन्ने निर्णय गर्नुभएको। त्यहाँको नागरिकहरू अहिले घाम लाग्दा पनि चिन्ता, पानी पर्दा पनि चिन्ता, बाढी पसेर हामीलाई भेट्नु बित्तिकै रुन्छ। पशुपति फोहोर पनि त्यहीँदेखि भइराखेको छ अलिक बढी। अहिले हुनुहुन्न उहाँको जीवन अन्त भयो म सम्झिन्छु, रविन्द्र अधिकारीले एउटा निर्णय गर्नुभएछ,
गोठा टारमा हाम्रो जग्गा चाहिँ कति छ त लाल पुर्जामा चाहिँ 534 रोपनी रहेछ खास चाहिँ कति हो त भनेर एउटा समिति अध्ययन समिति गठन गर्नु भएछ त्यो अध्ययन समितिले चाहिँ रिपोर्ट लिएछ 504 रोपनी मात्रै 31 रोपनी हराएछ हराकै रहेछ उहाँ बितेर जा योगेश भट्टराई आउनुभयो योगेश कुमार भट्टराईले निर्णय गर्नुभएछ त्यो ठीक छ त्यो छानबिन समितिले छानबिन गरेको सारा पैसा पनि बजेट पनि योगेश भट्टराईले छुट्याइदिनु भयो त्यो त अनुमोदित भयो नि छुट्याइदिनु भयो तर बिचमा को आए अहिले म आएपछि सुने त्यो जग्गा सबै अतिक्रमित भइसक्यो जम्मै मान्छे आएर बस्न थालिसक्यो 500 चार रोपनी पनि त भोलि नरहने भयो भनेर एउटा निर्णय एकसाथ गरियो एउटा शीर्षकमा दुईटा निर्णय छ पहिलो हो त्यो जग्गा 504 रोपनीको हालसाबिक गरेर तारबार गर्ने अथवा हालसाबिक गरेर हाम्रो नाममा ल्याइहाल्ने हराएको 31 रोपनी चाहिँ 7 सदस्यीय समिति बनाएर मालपोत्र भूमि के भन्ने चाहिँ नापी शाखा सहितको प्रतिनिधि रहने गरी समिति बनाइयो त्यसको खोजबिन गर्ने भन्यो खोजबिन गर्ने समिति चाहिँ कटाइदिएर 31 रोपनी हराएको जग्गालाई अनुमोदित वैधता दियो भनेर व्यापक दुई तिन दिनदेखि प्रचार गर्ने केही मान्छेहरू लागेका छन् अब यसैमा हामी कोही भ्रमित नहौँ जुनसुकै अदालतमा उठेर म गर्वका साथ जवाब दिन सक्छु केही मान्छेहरू लागेका छन् उसको घुस अस्वीकार गर्दाखेरि लागेका छन् यति चाहिँ भन्नै पर्यो जेसुकै पद गए पनि जाओस् मन्त्री भएको दिनदेखि एकजनाको फोन आयो मन्त्रीको छाप लगाएर जन्मेको होइन नि त म खाए खान्छ त मन्त्री भएको केही क्षणदेखि एकजना ठुलै मान्छेको फोन आयो उहाँको अफर थियो भेट्नुपर्छ छिटो भन्ने थियो म त अब बधाई सधाई सबै थाप्दा थाप्दै सकिन छैटौँ दिनमा उहाँको फोन बेलुका आयो भोलि त भेट्नै पर्यो तर उहाँको प्रस्ताव थियो एक्लै भेट्नुपर्छ मैले भने मेरो त टोली छ सुरक्षाकर्मीहरूले मलाई त खोज्छ म त हराउनु मिल्दैन फेरि क्वार्टरमा पनि होइन मन्त्रालयमै होइन एक्लै उहाँले लगेको ठाउँमा बनझाँक्रीको ओढारमा जानुपर्ने क्या म त मिल्दैन मैले भने उहाँको प्रस्ताव थियो अहिले यो फोन आइहाल्दो रहेछ नि त जति डिलिट गरेर आइहाल्दो रहेछ नि त फोन त फोन यही छ मेरो निकालौँ ला न आयो त सबैको उहाँले होइन भने म उहाँले भन्नुभयो म कालो सिसा भएको गाडी पठाउँछु भन्नुभयो म सक्दिनँ मैले भने त्यसो भन्नु बित्तिकै मलाई डर लाग्यो म सामान्य प्रधानमन्त्रीको निवासमा पुगेको थिएँ उहाँले फेरि फोन गर्नुभयो आज त आउनै पर्यो बिहानै ल म टोलीसँगै आउँछु नि त मैले भने उहाँको घरमा म गएँ सुरक्षाकर्मीहरूलाई बाहिर राखियो एकजना भाइ लिएर म पसेँ उहाँको घरमा 84 व्यञ्जनको खाना थियो बँदेलको मासु त यहाँ पाइँदैन रहेछ टाढाबाट ल्याउनु पर्दो रहेछ हामी त गुन्द्रुक खाएर आएको मान्छे त्यसपछि पहिलो चरणको खानपिन गरिसकेपछि उहाँले मलाई एउटा रित्तो कोठामा लानु त्यो कोठामा एउटा भ्याकुम थियो महँगो कार्पेट थियो अरू केही पनि थिएन खोइ किन त्यस्तो कोठा बनाएर राखिएको दरबारमा र भन्नुभयो वायु सेवा निगमको जिएम फेरौँ तपाईँलाई टोकन मनी 1 करोड गरेको 7 दिनमा 1 करोड 1 महिनामा 3 करोडको अफर गर्नु त्यही भएर मैले सम्झेँ म मन्त्री भएकै रहेछु भनेर सम्झेँ मेरो मुटुले ठिक ठाउँमा काम गरेन कतै खिचिएको छ कि रेकर्ड छ कि जस्तो लाग्यो र मैले चुकुल खोलेर म निक्ले बाहिर मलाई समाएर फेरि तान्नुभयो र भन्नुभयो तपाईँ कस्तो लाटा हो भन्नुभयो तपाईँ कति लाटा राजनीतिको त टुङ्गो छैन त भन्नुभयो
कति लाटा मान्छे भन्नुभयो। अनि मैले म अब केही पनि त तपाईँको चाहिएन, भर्खर सात दिन भएको छ मन्त्री भएको, म गएँ भनेर मैले हिँडेँ। त्यो दिनदेखि उहाँ र मेरो सम्पर्क छैन। यहीदेखि मेरो कुर्सीमाथि घुनपुतली सुरु भयो, भएको छ, छोड्नु पर्यो भने सबै भनेरै छोड्छु। यस्ता मान्छे राष्ट्रवादी तिनकै वाइवाई छ एक थरी मान्छेमा, इमान्दार साथ देशको काम गर्नेहरू राष्ट्रघाती भइदो रहेछ। त्यही कारणले पो यहाँ त भीमसिंह थापाहरू सेरिदो पर्दो रहेछ भन्ने पनि मलाई लाग्दछ। धेरै कुरा नगरौँ, यो पवित्र थलोमा अपवित्र कुरा भयो होला, तर यो समाजको कुरा हो, यो देशको कुरा हो, यो प्रवृत्तिको कुरा हो, यो हामीभन्दा माथिको कुरा हो। हामीभन्दा माथि देश छ, देश खाने धमिराहरू। त्यहाँसम्म चाहिँ मलाई अहिले नपुर्याइदिनुहोस्। एक दुई दिन यो कुर्सीमा बस्ने इच्छा छ, त्यहाँ बसेर केही गर्ने इच्छा छ, नामसम्म नसोधिदिनु होला, पछि भन्नु। तर म मुखले बोल्ने होइन, मुटुले बोल्ने मान्छे हो, यति चाहिँ मैले भने भने। सम्मानित हुनुभएको छ यहाँहरू सबैलाई, धेरै धेरै मेरो सम्मान छ। यहाँहरूको रचना सिर्जना फेरि नरोकियोस्, अझ नयाँ नयाँ ढङ्गले, तिखो तिखो ढङ्गले आओस्। सबैलाई सम्मान गर्दै म बिदा हुन्छु, धन्यवाद।